धूपबत्ती पूजा आज हाम्रो एकदम धुमधामका साथ मानेका छौँ र यसै गरी भगवान्को विराजमान यो थलमा आएर भगवान्ले विराजमान गर्नुभएको जुन अघि प्राचीन समयमा नि हो यसै गरी जुन त्यो भस्मासुर राक्षस भन्ने र यसै गरी भगवान्लाई पार्वती छल्नका निम्ति भगवान् विराजमान जुन यहाँ हुनुभएको थियो त्यस अवस्थामा त्यस अवस्थामा भगवान्लाई मदिरा सेवन गराएर अर्थात् जुन त्यो भस्मासुर राक्षसले पार्वती छल्नको निम्ति शिरोमा हात राख्न खोज्यो
अब भगवानले अत्यस्त अवस्थामा हुनुहुन्थ्यो, त्यति ऊ भएन, त्यस पछाडि गएर अब आफ्नै शिरमा परीक्षा गरिस्यो भनेर भस्मासुरलाई भन्दाखेरि उहाँ भस्म भएर जुन त्यो पछाडिको अर्को गुफामा भस्म भएर चाहिँ त्यो पहाड फोडेर भगवान चाहिँ त्यताबाट भागेर आउनुभएको भन्ने यहाँ किम्बदन्ती छ, जुन त्यो भागवत पुराणमा पनि उल्लेख छ र स्वस्तानीको कथामा पनि जुन त्यो 49 भाइले आएर तपस्या गरिरहेको भन्ने कुरा पनि यहाँ विदितै किम्बदन्ती नै छ। र यहाँका भक्तजनहरू जुन दर्शनाभिलाषीहरू आउनुभएको छ हर्षो बढाइका साथ धुमधाम पूजा आजा भइरहेको छ र छोटो उपाख्यान यतिमै म यहाँ अन्त्य गर्छु। सावित्रीले शहीद भएका ब्रह्मा के, लक्ष्मीले शहीद भएका विष्णु भगवान के, हरेश्वर श्याम सदा शिव के, गौरा माता के, देवादिदेव महादेव के, सगरमाथा नामले प्रख्यात भगवान शिव शङ्कर भोले बाबा के, जय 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 श्रावणादि हर हर।